नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरुको साथमा हामी उपस्थित हुने गर्दछौं। र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु। र आजको भिडियोमा एकदमै ब्रेकिङ न्यूज रहिरहेको छ। नेपाली क्रिकेट टिमसँग द हङकङ सिक्सर्स खेल्नको लागि अस्ट्रेलियाले आफ्नो बलियो टोली घोषणा गरेको छ र एकदमै अनुभवी खेलाडीहरू समेटेर टोली घोषणा गरेको छ। र यो टोली विरुद्ध नेपाली क्रिकेट टिमको प्रदर्शन कस्तो रहला भन्ने कौतूहलता सम्पूर्ण नेपाली फ्यान्सहरूमा अहिले बढिरहेको छ। अब सबैभन्दा पहिला त नेपालको तर्फबाट कुन कुन खेलाडीहरू चाहिँ जान सक्नेछन् भन्ने विषयमा चर्चा रहन्छ। सबैजनाले यसबारेमा पनि सोधिरहनु भएको छ, सबैजनाले जिज्ञासा पनि राख्नु भएको छ। द हङकङ सिक्सर्समा चाहिँ कुन खेलाडीहरू जानुपर्छ भनेर चाहिँ धेरैले चर्चा गर्नुभएको छ। धेरैजनाले के भन्नुहुन्छ भन्दाखेरि द हङकङ सिक्सर्समा कुशल मल्ल, कुशल भुर्तेल, दिपेन्द्र सिंह एरी, गुलसन झा जस्ता खेलाडीहरू जानुपर्छ भन्नुभएको छ। तर ती खेलाडीहरू अभाइलेबल हुने छैनन् नेपालको तर्फबाट, उनीहरू लिग दुई खेल्नको लागि युएसएमा रहनेछन्। त्यस कारणले गर्दा नेपालका युवा खेलाडीहरूले अवसर पाउने सम्भावना बढिरहेको छ। नेपाल क्रिकेट सङ्घ क्यानले पनि बताइसकेको छ कि युवा खेलाडीहरू जुन फर्स्ट चोइसमा रहेका छन् उनीहरूले खेल्न जानेछन् द हङकङ सिक्सर्स भनिएको छ। त्यसो भएको कारणले गर्दा मेन खेलाडीहरू त युएसएमा रहन्छन्। अब हङकङमा चाहिँ द हङकङ सिक्सर्स खेल्नको लागि कुन कुन खेलाडीहरू अभाइलेबल होलान्, कुन कुन खेलाडीहरू टिममा पर्लान्त दर्शक महानुभावहरू, सातजनाको टिम रहनेछ, सातजनालाई पठाउनु पर्ने हुन्छ, छजनाले चाहिँ खेल्न पाउनेछन्। त्यस कारणले गर्दा सातजनाको टिम यहाँबाट पठाउनेछ, कोच को रहनेछन् भन्ने कुराहरू पनि अहिलेसम्म टुङ्गो लगाएको छैन नेपाल क्रिकेट सङ्घ क्यानले। यसको बारेमा अपडेट आउन बाँकी रहेको छ। यसै अवसरमा अस्ट्रेलियाले चाहिँ आफ्नो टिम अनाउन्समेन्ट गरिसकेको छ दर्शक दिन, नेपालसँग खेल्नको लागि, इङ्ल्यान्डसँग खेल्नको लागि। र नेपाल, इङ्ल्यान्ड र अस्ट्रेलिया एउटै समूहमा परेका छन्। टिमहरूसँग खेल्नको लागि अस्ट्रेलियाले आफ्नो अनुभवी खेलाडीहरूलाई समेटेर टिम अनाउन्समेन्ट गरेको छ। 19 संस्करणको द हङकङ क्रिकेट सिक्सर्समा नेपालसँग खेल्ने अस्ट्रेलियाको बलियो टोली घोषणा भएको छ। बुधबार क्रिकेट अस्ट्रेलियाले प्रतियोगितामा सहभागी जनाउने 7 सदस्यीय टोलीको घोषणा गरेको हो। अस्ट्रेलियाको कप्तानी अलराउन्डर डियन क्रिस्टियनले गर्ने भएका छन् भने नेपालले आफ्नो खेलमा कार्तिक 17 अस्ट्रेलियासँग नै खेल्नेछ। द हङकङ क्रिकेट सिक्सर्समा नेपाल, अस्ट्रेलिया र इङ्ल्यान्ड एकै समूहमा परेका छन् र यो समूहमा नेपाल क्रिकेट टिमले प्रतिस्पर्धा गर्नेछ। अस्ट्रेलिया र इङ्ल्यान्ड जस्तो बलियो टेस्ट नेसन राष्ट्रसँग नेपाल क्रिकेट टिमले पहिलो पटक भिडन्त गर्नेछ। प्रतियोगितामा नेपालले पहिलो खेल इङ्ल्यान्डसँग कार्तिक 16 गते खेल्नेछ भने हरेक समूहका शीर्ष दुई टोली क्वार्टर फाइनलको लागि छनौट हुनेछन्। प्रतियोगिताको सेमी फाइनल र फाइनल खेल कार्तिक 18 गते हुनेछ भने प्रतियोगितामा 12 राष्ट्रहरूको सहभागिता पनि रहेको छ। योभन्दा अगाडि पनि मैले यसबारेमा तपाईँलाई जानकारी गराइसकेको छु। तपाईँले च्यानलमा गएर भिजिट गर्न सक्नुहुन्छ, भिडियोहरू हेर्न सक्नुहुन्छ। यस प्रतियोगिताको नियमको बारेमा पनि मैले भिडियो बनाइसकेको छु। यो अनौठो प्रतियोगिता रहेको छ, यसको नियमहरू एकदमै फरक रहेका छन् र अचम्म लाग्ने खालको नियमहरू पनि रहेका छन् दर्शक गुरुङ। त्यस कारणले गर्दा यस सम्बन्धी तपाईँलाई भिडियो चाहिएको छ भने हाम्रो च्यानलमा गएर तल हेर्न सक्नुहुन्छ। सहभागी 12 राष्ट्रहरूलाई 4 समूहमा विभाजन गरिएको छ र समूह एमा साबिक विजेता दक्षिण अफ्रिका, न्युजिल्यान्ड र हङकङ रहेका छन् भने समूह बीमा नेपाल, इङ्ल्यान्ड र अस्ट्रेलिया रहेको छ। त्यस्तै गरी समूह सीमा भारत, पाकिस्तान र युएई छन्। श्रीलङ्का, बङ्गलादेश र ओमान समूह डीमा रहेका छन् दर्शक गुरुङ। सन् 2017 भएको प्रतियोगिताको पछिल्लो संस्करणमा पाकिस्तानलाई पराजित गर्दै दक्षिण अफ्रिका विजेता भनेको थियो। प्रतियोगिताका खेलहरूमा हरेक टोलीमा 6 खेलाडीहरू सहभागी हुनेछन्। अस्ट्रेलियन टोलीमा कुराकानी गर्नुपर्दा ड्यान क्रिस्टियन कप्तान रहेका छन्। उनले आइपिएलदेखि बिग ब्यास लिगदेखि लिएर विश्वका विभिन्न चर्चित लिगहरू खेलिसकेको अनुभव उनीसँग रहेको छ भने अस्ट्रेलियन टिमबाट पनि उनी खेलिसकेका छन् र त्यस्तै गरी उनी कप्तान रहनेछन्। र फवाद अहमद जस्ता खेलाडी रहेका छन्, एलेक्स रोस, जेम्स प्याटिन्सन, ज्याक वुड, सम हजेललेट र एन्ड्रू फ्याकिन्टी जस्ता खेलाडीहरू अस्ट्रेलियाको टोलीमा समावेश भएका छन्। यो एकदमै अनुभवी खेलाडी पनि रहेका छन् भने खतरनाक खेलाडी पनि रहेका छन्। यी खेलाडीहरू विरुद्ध नेपाली क्रिकेट टिमको प्रदर्शन कस्तो रहन्छ? केही युवा खेलाडीहरू पनि छन् तर अनुभवी खेलाडीहरू धेरै छन् यस टिममा। त्यस कारणले गर्दा सबै टिमहरूले चाहिँ आफ्ना अनुभवी खेलाडीहरूलाई समेटेको छ। नेपालको भने युवा खेलाडीहरू जानेछन्, युवा खेलाडीहरूलाई त्यहाँ अनुभव गराउनको लागि नेपाल क्रिकेट सङ्घ क्यानले युवा खेलाडीहरूलाई द हङकङ सिक्सर्समा पठाउनेछ। अब सबैभन्दा धेरै सम्भावना भएको 6 खेलाडीहरू मध्येको सूचीमा 5 त मैले फिक्स गरिसकेको छु। सन्दीप चोरा, लोकेश बम, प्रतीश जीसी, कमल सिंह एरी र त्यस्तै गरी विवेक कुमार यादव रहेका छन्। यी 5 खेलाडीहरू त फिक्स नै रहेका छन् दर्शक महानुभावहरू द हङकङ सिक्सर्स खेल्नको लागि। र विनोद भण्डारी पनि हुनसक्छन्, एकजना विकेट किपर ब्याट्सम्यान पनि चाहिएको हुनाले विनोद भण्डारी पनि पर्न सक्ने सम्भावना प्रबल रहेको छ। त्यस्तै गरी अन्य खेलाडीहरू अब आकाशजन भए होइन, उनीहरूलाई पनि खेलाउन सकिने भयो। एकजना बलर र अलराउन्डरको खोजी हुनेछ। युवा खेलाडीहरू, उमेर समूहमा खेलिरहेका खेलाडीहरू, नारायण जोशी जस्ता खेलाडीहरूलाई पनि समावेश गर्न सक्नेछ। त्यो क्याम्प राख्नेछ नेपाल क्रिकेट सङ्घ क्यानले। अहिलेसम्म पनि क्याम्प राखिसकेको छैन, अब त्यति धेरै दिन भने बाँकी रहेको छैन। नेपाल क्रिकेट टिमले जुन हङकङ
पङ्क शिक्षित प्रतियोगितामा भाग लिनको लागि। त्यस कारणले गर्दा यसको लागि पनि तयारी गर्नुपर्ने हो, तर क्यान अलिकति सुस्ताइरहेको छ। यो दसैँको माहौल पनि सकिरहेको छैन, दसैँको माहौल यो सकिरहेको छ, अब लगत्तै क्याम्प हुने भन्ने खबर पनि रहेको छ दर्शकवृन्द। त्यस कारणले गर्दा अब द हङकङ सिक्सेसमा यी खेलाडीहरूले अवसर पाउनेछन्। दर्शकवृन्द, मेन खेलाडीहरू युएसएमा भएको खण्डमा अब फर्स्ट चोइसका खेलाडीहरू द हङकङ सिक्सेसमा कुन कुन खेलाडीहरूले खेल्न सक्छन्, कुन कुन खेलाडीहरूलाई तपाईँले देख्न चाहनुहुन्छ टिममा, तपाईँको धारणा तलको कमेन्ट बक्समा लेख्नुहोला, तपाईँको विचार पनि लेखिदिनुहोला। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला, र भिडियो सामग्रीहरू तपाईँहरूलाई कस्तो लाग्दैछ सो बारेमा पनि प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। भेट्नेछौँ अर्को भिडियोमा, अहिलेलाई भने छुट्छौँ, बाई बाई। जय नेपाल, जय नेपाली क्रिकेट।